गेमलाई गेम एउटा अनुशासन पनि हो फेरि यो अनुशासनलाई पालना गरेर खेलाडीहरू अत्यन्तै अनुशासित हुन्छन् भन्ने कुरा हामीले विश्वभरि चिनाउन सकेका छौँ। नुवाकोटकै सन्दर्भमा भन्ने हो भने नुवाकोट राजनीतिक हिसाबले पनि त्यत्तिकै परिचित छन् भने राजनीति सँगसँगै खेलको माध्यमबाट पनि नुवाकोट अगाडि छ भन्ने कुरा संसारमा विश्वभरि छरेर रहेका हाम्रा शुभचिन्तकहरूले नुवाकोटलाई त्यसरी पनि हेर्ने र बुझ्ने गरेको छ। त्यसको निम्ति पनि म विशेष गरी खेलसँग आबद्ध रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको योगदानले, तपाईँहरूको लगानीले, तपाईँहरूको सङ्घर्षले नुवाकोटलाई खेलमय अथवा खेलकुदको सन्दर्भमा, खेलाडीहरूको सन्दर्भमा एउटा ऊर्जा प्रदान गर्ने अथवा चाहिँ एउटा उर्वरा ठाउँ भनेको चाहिँ नुवाकोट हो भनेर चिनाउन सफल भएको छ। त्यसको निम्ति लगानी गर्नुहुने, योगदान दिनुहुने खेलाडीदेखि लिएर सम्पूर्ण प्रशिक्षकहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। मैले तपाईँहरूको बिचमा त्यति धेरै भन्नु पर्दैन। खेलको सन्दर्भमा धेरै विषय वर्षौँदेखि तपाईँले सुनि आउनु भएको छ। त्यसो भएको कारणले गर्दा हिजोको तुलनामा अहिले नुवाकोट जिल्लाले धेरै ठाउँमा, विशेष गरी कुना र कन्दरामा रहेका गाउँपालिकाहरू संहिता आइसके पछाडि गाउँपालिकाहरूमा खेलाडीहरू उत्पादन गर्ने र खेलाडीहरूलाई संरक्षण गर्ने र खेलाडीलाई अझ राम्रो तरिकाबाट प्रस्तुत गराउनको निम्ति, सबै हिसाबले विकास गराउनको निम्ति गाउँपालिकाका नेतृत्व अत्यन्तै खुसी लागेको छ। त्यसमा सङ्घ र प्रदेशले हैसियतमा होस्ट गर्ने हुन्, नीति निर्माणहरू गर्ने हुन्, तर प्रत्यक्ष हिसाबले नजिकबाट यसो हेर्दाखेरि झट्ट देखिने, यसो छान्दाखेरि झट्ट भेटिने, प्रत्येक सुख र दुःखमा सधैँभरि सँगै रहने भनेको स्थानीय सरकार नै हो। त्यस कारणले गर्दा स्थानीय सरकारले खेलेको भूमिकाकै कारणले गर्दा आज खेलाडीहरू यो चौरमा जसरी आफ्नो क्षमता प्रदर्शन गर्न सफल भएको छ, त्यसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र सँगसँगै स्थानीय सरकारलाई सपोर्ट गर्नको निम्ति, खेलाडीहरूको क्षमता वृद्धि विकास गर्नको निम्ति, हरेक क्षेत्रमा वृद्धि विकास गर्नको निम्ति प्रदेश सरकारले पनि सँगसँगै हातेमालो गर्दै हैसियतमा होस्टे गर्दै मैले भनिरहनु पर्दैन।